आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक माउन्ट कर्निफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएन दास रोड अपोजिट रिङ मल दार्जिलिङ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, PSL in association with HNA Arms Incorporation Japan। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक। भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले यसपटक भइरहेको विधानसभा चुनावमा भाजपाका पुराना एवं सक्रिय कार्यकर्ताहरूलाई उम्मेद्वार बनाइनुपर्ने माग गरेका छन्। भाजपाका दार्जिलिङ जिल्ला समितिका महासचिव किशोर सिंहले वर्तमान दार्जिलिङ पहाडको 3वटा सिट क्रमशः दार्जिलिङ खरसाङ अनि कालेबुङ विधानसभा सिटको निम्ति पहाडको आफ्नै बीजेपी भित्रकै पुराना कार्यकर्ताहरूलाई उम्मेद्वार बनाइनुपर्ने माग गर्दै उल्लेखित आसनमा बाहिरबाट ल्याएको तथा हिजो आएको एवं पैसाको निम्ति आएको नेताहरू पटक्कै नमान्ने बताएका छन्। यदि बाहिरबाट ल्याएर उम्मेद्वार दिन्छ भने ग्रामीण स्तर, ब्लक स्तरदेखि जिल्ला स्तरका कार्यकर्ताहरू विरोध गर्न तयार रहेको तथा यसपटक बङ्गालमा पार्टी अध्यक्ष दिलीप घोषको नेतृत्वमा पहाडको 3वटा आसनबाट लड्न तयार छौं, तर हाम्रो आफ्नै नेतृत्व चाहिन्छ भन्ने माग जिल्ला समितिको पक्षमा महासचिव किशोर सिंहले गरेका छन्। हामी जति पनि दार्जिलिङ खरसाङ कालिम्पोङबाट जति पनि भाजपाका कार्यकर्ताहरू छौँ सबैसँग बसेर मिटिङ गरेर र उहाँहरूको मनसाय बुझेपछि यस निष्कर्षमा हामी पुगेका छौँ कि यसपालिको 2021 को इलेक्सनमा चाहिँ हामीलाई हाम्रो भाजपाभित्रकै अहिलेसम्म खटिआएको निजी पार्टीको उम्मेदवार चाहिएको छ। कारण पुरानो जति पनि पहिलाको अन्य पार्टीहरूबाट कोही पनि यदि आएका छन् भने उनीहरूलाई कसैले पनि मान्ने छैनन्। किनभने उनीहरूसँग वाक्कै व्याक्य भएर उनीहरूले आजसम्म हामीलाई ठगेर जुन चाहिँ पाराले हामीलाई झुटो आश्वासन देखाएर उनीहरूले हामीलाई राखेको छ त्यसमा कसैले विश्वास गर्दैन। आज वर्तमान जति पनि पहाडमा यो 3 थुम्कोमा जति पनि हाम्रा मानिसहरू छन् जसले भाजपाप्रति आस्था राखेका छन्, जसले भाजपामाथि विश्वास राखेका छन्, यसको मूल मन्त्र चाहिँ के हो भने सर्वप्रथम उहाँहरूले सबैले कि हाम्रो प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूको माथि धेरै विश्वास राखेको छ, धेरै आस्था राखेको छ। अनि सँगसँगै त्यसरी नै आजको दिनमा जुन चाहिँ भाजपाको जति कार्यकर्ताहरू छन्, जति लिडरहरू छन्, भाजपालाई जुन चाहिँ अघि बढाउनको जतिजना काम गरिरहेको छ उनीहरूलाई हेरेर उनीहरूमाथि विश्वास राखेर उनीहरूमाथि आस्था राखेर नै आज अघि उनीहरूलाई हामीसँग भाजपासँग सम्मिलित भएका छन्। जति दृश्य अदृश्य होस्, चाहे हामीसँग डाइरेक्टली इन्डाइरेक्ट जति पनि छन्, साइलेन्ट भोटर जति पनि छन्, उनीहरू सबैको एउटै नै चाहना छ कि यसपालिको उम्मेदवार चाहिँ भाजपाको हाम्रो जुन चाहिँ कार्यकर्ता अहिलेसम्म खटिआएको जति जो पनि कार्यकर्ता छन् उनीहरूमाझ नै चयन हुनुपर्छ भन्ने छ। यहाँ कुनै बाहिरबाट ल्याएर हठात अन्य पार्टी दलबाट आएको कोही पनि उम्मेदवारलाई यदि दिन्छ भने यहाँका सम्पूर्ण कार्यकर्ता अनि साइलेन्ट भोटर अनि जति पनि यसको वेल विशर्सहरू छ उनीहरूले सायद यसलाई रुचाउँदैनन् र उनीहरूले भन्दैछन् कि सायद हामीलाई भयो भने हामी त्यस समय सायद हामी भोट बाइकट पनि गर्न सक्छौँ अथवा हामी भोट हाल्नै परेको खण्डमा नोटामा पनि हाल्न सक्छौँ भन्ने उनीहरूले हामीलाई इन्डाइरेक्टली चेतावनी पनि दिइसकेका छन्। दार्जिलिङ विधानसभा आसनबाट भारतीय जनता पार्टी उम्मेदवारको रूपमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता अजय एडवर्डको नाम सार्वजनिक भएको भन्ने खबर फैलिएपछि अजय एडवर्डले अस्वीकार गर्दै यो उम्मेदवारी नाम हल्ला मात्र हो भनी बताएका छन्। तर दार्जिलिङ पहाडको आसनको उम्मेदवारको निम्ति भारतीय जनता पार्टीसँग सम्पर्क भइरहेको अनि पार्टी गोरामोमो अध्यक्षसित पनि कुरा भइरहेको उनले बताएका छन्। हैन, अब हेर्नुहोस्, जसले हामीलाई मन पराउँदैन हैन उहाँहरूले त राम्रै काम गर्यो भने पनि हैन मैले यसको लागि गर्यो, हिडन एजेन्डा गर्यो, यो गर्यो त भन्छन् नि
सोसियल वर्क गर्दै थियो के को लागि लास्टमा टिकटको लागि अन्तरै हृदयबाट म के भन्नु चाहन्छु भन्दाखेरि म कन्भिन्स अब कसरी गर्नु अब जसले मलाई एउटा सङ्ख्याले मैले एउटा यो सस्पिसियस माइन्डले हेरेको छ कि यो सबै सोसियल वर्क चाहिँ अनि यो जुन चाहिँ 1 साल 1.5 साल जुन चाहिँ म पार्टीमा आएर काम गरेँ होइन कोरोनाको अगाडिदेखि नै जाडोको महिनामा ब्ल्याङ्केटहरूदेखि थालेको होइन यो मेरो भित्र अन्तर हृदयबाट मलाई लागेको हो कि पोलिटिक्स इज द हाइएस्ट फर्म अफ सोसियल वर्क होइन अनि यसमा म अगाडि बढिरहेको छु तर सिटको लागि होइन जब मैले यो कोरोनाको टाइममा सबैजनाको डर फैलिरहेको थियो होइन अनि मैले मोटर बाइक एक दिन थालेर होइन मैले मास्क ग्लोभ्सदेखि मैले काम गर्नु थालेँ त्यति बेला मैले कहिले पनि सोच्थेन कि 14 महिना 16 महिनामा चाहिँ अब इलेक्सन हुन्छ भनेर है अनि यो सिटको निम्ति होइन किनभने जिएनएलएफ पार्टीमा म यो पालि मैले किनभने म फ्रेङ्कली आई एम इन्ट्रेस्टेड एउटा कमिसनर भएर उठ्नु दार्जिलिङको निम्ति कमिसनर भएर एउटा सानो किन मेरो ठुलो सपना छैन पोलिटिक्समा आएर म यो गर्छु त्यो गर्छु भन्ने मेरो ठुल्ठुलो सपना हातमा जे छ म त्यही गर्छु भन्ने सो एउटा यही भेगको यही वार्डको कमिसनर भएर उठौँ भनेर मेरो सोच थियो अनि कसरी चाहिँ सेवा गर्नु अनि मेरो जीवनकालमा ठुल्ठुलो काम नगरेर तर कल खोल्दाखेरि दार्जिलिङ सहरमा हाम्रो नागरिकहरूको पानी आयो भने मेरो जीवन एउटा सफल भएर जान्थ्यो सो मेरो सोच पोलिटिक्समा चाहिँ एमएलए एमपी सिट जिटिएको चेयरम्यान त्यस्तो केही थिएन होइन मेरो तर के हुँदो रहेछ भन्दाखेरि यो काम गराइ देख्दाखेरि चाहिँ जनताको एउटा माया पाउँदो रहेछु अनि यो माया पाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ के भयो भन्दाखेरि चाहिँ अब फर्स्ट इलेक्सन कमिसनरको भए त के प्रब्लम थिएन म कमिसनर भएर उठ्थेँ तर फर्स्ट इलेक्सन अब जिएनएलएफ पार्टी 14 साल भयो आउँदो यूपीएससी परीक्षामा पहाडका बेरोजगार युवाहरूको निम्ति फारम भर्न सहयोग दिनुपर्ने विषय अनुरोध गर्दै क्लासिक हेल्थ क्लबद्वारा नगरपालिका अध्यक्ष रवि प्रधानलाई ज्ञापन बुझाएको छ नगरपालिकाको सभागृहमा क्लबका प्रतिनिधिहरूले नगरपालिका अध्यक्ष रवि प्रधानसँग भेट गरेर रोजगारीको निम्ति पहल गरिदिने अनुरोध गरिएको थियो गत केही महिना अघि क्लासिक हेल्थ क्लबद्वारा पहाडका खेलाडीहरूलाई सरकारी नोकरीहरूमा कोटा निर्धारण गरिनुपर्ने विषय नगरपालिका अध्यक्ष रवि प्रधानलाई ज्ञापन बुझाएको थियो क्लबको अनुरोधलाई स्वीकार गरी बोर्ड मिटिङमा पहलको निम्ति राय पास गरिएको नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन् यसरी नै आफूहरूको मागलाई पूरा गर्ने दिशामा नगरपालिकाले पहल गरिदिएको क्लबका सचिव प्रवीण साक्यले आभार जनाएका छन् विशेष आज क्लासिक हेल्थ क्लब कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान सरलाई भेट्नु आएको दोस्रो पल्ट हो र पहिला पनि हामीले यसरी नै हामीले एउटा पत्र चढाएको थियौँ उहाँले त्यो पत्रलाई एक्सेप्ट गरेर म्युनिसिपालिटीको रेजोल्युसनमा हालिदिनु भएको थियो र आज पनि हामी क्लासिक हेल्थ क्लबले एउटा पत्र हामीले उहाँलाई लेखेर दिएको थियौँ त्यो पनि उहाँले एक्सेप्ट गरिदिनु भयो र जुन चाहिँ भारतभरि एउटा इक्जाम बसिन्छ यूपीएससी भन्ने एउटा इक्जाम बसिन्छ त्यो इक्जाममा चाहिँ हाम्रो पहाडको जुन चाहिँ युवा भाइ बहिनीहरूले एकदमै कम्ती इक्जाम दिएको जस्तो हामीलाई लाग्छ र यो इक्जाम बस्नु चाहिँ एकदमै अत्यन्त जरुरी छ किनभने यो इक्जाम बसेर चाहिँ हाम्रो पहाडको युवाहरू पढेर जुन चाहिँ बसेको भाइ बहिनीहरू छ सोझै डिएमको पदमा थानाको एसपी एसडिओ जुन चाहिँ फरेस्टको ठुल्ठुलो विभाग पिएचईको ठुल्ठुलो विभागतिर हाम्रो भाइ बहिनीहरू सोझै बस्न पाइन्छ र यो इक्जाममा जुन चाहिँ बस्दाखेरि जुन चाहिँ फर्म फिलअपहरू गर्नु हाम्रो पहाडको भाइ बहिनीहरूलाई जुन चाहिँ अप्ठ्यारो पर्छ होला भनेर हामीले जुन चाहिँ म्युनिसिपालिटीको चेयरम्यान हाम्रो रवि प्रधानज्यूलाई हामीले जुन चाहिँ रिक्वेस्ट गरेका थियौँ त्यो चाहिँ रवि प्रधानज्यूले मानिदिनु भएर जुन चाहिँ यो फर्म चाहिँ भर्ने जुन चाहिँ टाइम छ 24 तारिकदेखि लिएर 27 तारिकसम्म चाहिँ यो फर्म भरिँदैछ र हामीले जुन चाहिँ रिक्वेस्ट गरेको त्यो रिक्वेस्टलाई चाहिँ उहाँले एक्सेप्ट गरिदिनु भएर भोलि शनिबार आइतबार पनि खोलिदिएर जुन चाहिँ इन्टरनेटको जुन चाहिँ
सुविधाहरू छ उहाँले दिन्छु भन्ने हामीलाई एउटा वचन दिएकोमा हामी रवि प्रधानज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गोर्खा जनमुक्ति युवा मोर्चा बिनैखेमा सुके मानेभन्ज्याङ समष्टिको चुनावी सभा समष्टि अध्यक्ष टाँसी भुटियाको अध्यक्षतामा सम्पन्न भयो। यसैबीच पुनः पार्टीमा फर्किआएका नोर्देन लेप्चालाई स्वागत जनाउने कार्य गरियो। समष्टि अन्तर्गत रहेका सम्पूर्ण 7वटा बुथ कमिटीका युवाहरूलाई लिएर सम्पन्न गरिएको सभामा युवा मोर्चाको चुनाव कमिटी गठन गरियो। यस आशयको जानकारी दिँदै युवा मोर्चा समष्टि प्रवक्ताले यसपटकको चुनावमा सही तथा योग्य उम्मेदवारलाई मतदान गरेर विजयी बनाउनु पर्ने बताएका छन्। यसपालिको निर्वाचनमा हामीले युवाहरूले के कस्तो प्रकारको दायित्व निर्वाह गर्नुपर्ने हो र हामीले कुन प्रकारको भूमिका निर्वाह गरेर हामीले हाम्रो जनतालाई सचेत बनाउनु पर्ने हो। विशेष गरी हामी चाहन्छौँ जनताले जुन प्रकारको एमएलए एमपी बनाएर हामीले विगतको दिनमा पठाएको थियौँ त्यस एमएलए एमपीले केही ठोस कार्य नगरेको महसुस हामीलाई हुन्छ र हामी यसपालि चाहन्छौँ जनताले सचेतभन्दा सचेत मत खसालेको होस् र सही उम्मेदवारलाई जनताले जिताएर पठाएको होस्। र विशेष गरी आज सुकिया खण्डका 7वटा पोलिङ बुथलाई लिएर हामीले एउटा युथ विङ्सबाट इलेक्सन कमिटी तयार गरेको छौँ र यसमा हामीले प्रेसिडेन्ट सिमाना बजारबाट साङ्गे शेर्पा, भाइस प्रेसिडेन्ट दिपेन्द्र राई, सेक्रेटरी स्वदीप तामाङ माझेधुराबाट र जोइन्ट सेक्रेटरी प्रितम सुनाम भाइलाई सुकियाबाट हामीले राखेको छौँ। र हामी चाहन्छौँ विगतमा जुन प्रकारको भुल हामीले गरेको छौँ त्यो भुलहरू हामी नगरौँ। भनिन्छ रिपिटिङ द सेम थिङ अगेन एन्ड अगेन एन्टिसिपेटिङ द डिफ्रेन्ट रिजल्ट इज इन्सानिटी। एउटै भुल दोहोऱ्याएर त्यसको अर्को प्रतिफल खोज्नु चाहिँ मूर्खता हो र त्यो मूर्खता काम हामीले एकपल्ट होइन, दुईपल्ट होइन, तर 3 चोटि गरेको छौँ र यसपालि पनि हामीले त्यही भुल दोहोऱ्यायो भने त्यो भुल मात्र नभने त्यो हाम्रो निम्ति हामीले आफै सृष्टि गरेको समस्या हुनसक्छ। कारणवश हामीलाई थाहा छ, हामीले सुनिरहेको छौँ कि यदि बङ्गालमा बिजेपी सरकार गठन भएको खण्डमा एनआरसी लाउँछु भन्ने कुराहरू जुन प्रकारले गृहमन्त्री अमित शाहले घोषणा गरिरहेको छ र हामी एनआरसी विषयलाई लिएर हामी चिन्तित छौँ र यसै विषयमा हामी विशेष गरी हामी सुकिया अनि सिमाना बजार जो डेफन क्षेत्रमा पर्छ हाम्रो निम्ति एउटा लिज होल्ड ल्यान्डमा बसेको छौँ र हामीसँग त्यस्तो भनेको जस्तो कागजपत्रहरू छैन र करिब हामीले यहाँ एनालाइज गर्दाखेरि 60 to 65% को भनेको जस्तो कागजपत्र छैन र भोलिको दिन यही कुराहरूलाई लिएर हाम्रो निम्ति एउटा ठुलो चुनौती हुनेछ र यो हाम्रो निम्ति ठुलो समस्या हुन्छ। त्यसैले हामी चाहन्छौँ जनताले सचेतभन्दा सचेत मत यसपालि खसालोस् र विगतमा गरेको भुलहरू हामी नदोहोरौँ भन्दै हामी यस सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत हाम्रो सुकिया ब्लकका 7वटा बुथका अन्डरमा पर्ने युवाहरूलाई लिएर हामी एउटा सानो आज हाम्रो कोठा बैठक थियो र यसमा हामीले यसपालिको विनय खेमाको कस्तो प्रकारले भोटलाई हामीले विनय तामाङज्यू अनि अनित थापाज्यूलाई सघाउनु पर्ने र भोटमा हामीले कसरी आफ्नो नयाँ सोच नयाँ विचारलाई प्रचार गर्नुपर्ने यस विषय लिएर हामी युथहरूसँग सानो कोठा बैठक गर्छौँ। र बस विशेष गरी अर्को एउटा हाम्रो सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत पहिला हाम्रो सुकिया मानेभन्ज्याङ समष्टि प्रवक्ता श्री हाम्रो एक्स प्रवक्ता पुरानो प्रवक्ता हाम्रो नोर्देन लेप्चाज्यू हुनुहुन्छ। उहाँको अगाडिको दिनमा केही यहाँ समष्टिसँग अलिकति दुश्मन भएर उहाँ एउटा वानको प्रोग्राममा गएर उहाँले हाम्रो नयाँ सोच नयाँ विचारको जुन चाहिँ पार्टी उहाँले पहिला भाग लिनुभएको थियो त्यसलाई त्याग गरेर उहाँले अलिकति मन दुखाएर भनौँ या त हाम्रो कतिवटा तालमेल नमिलेर भनौँ, त्यही कारण उहाँले अलिकति यस पार्टीबाट अलिकति उहाँले मन दुखाएर अलिकति पर जानुभएको थियो। र आज सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत हामी सबैजना सुकिया मानेभन्ज्याङ समष्टिको सम्पूर्ण परिवार अनि युवा मोर्चाको तर्फबाट हामी उहाँलाई फेरि आज हाम्रै नयाँ सोच नयाँ विचारमा घर वापसी गराउन गइरहेको छौँ। र नौतुन भाइलाई विशेष गरी हाम्रो सिनियर यहाँ राजेश तामाङज्यूको बाहुलीबाट उहाँलाई फेरि हामी घर वापसी गराउन चाहन्छौँ। प्लुङदुङको खण्डको पनि धेरैवटा भारहरू उहाँहरूलाई हामी सोध्नेछौँ र आज हामी धेरैवटा कुरा हामी यहाँ प्लुङदुङबाट यहाँ हाम्रो भाइहरू आउनुभएको छ, उहाँहरूलाई पनि स्वागत छ। र हामीसँग आज सुकिया मानेभन्ज्याङ समष्टिमा सुकिया ब्लकभित्र पर्ने भाइहरू, प्लुङदुङ ब्लकमा पर्ने भाइहरू, आज न्यू भोटर्सहरू भाइहरू हामीसँग आज नयाँ सोच नयाँ विचारलाई लिएर
हाम्रो लाप्चे जग्गाबाट सिमाना जगतबाट हाम्रो नयाँ सोच नयाँ विचारलाई मन पराएर अनि अँगालेर उहाँहरूले हामीलाई साथ दिन्छौँ भनेर अगाडि बढेर आउनुभएको छ। उहाँहरूलाई हामी सुकियामानी समष्टि युवा मोर्चा सम्पूर्ण युवा मोर्चाको तर्फबाट उहाँहरूलाई हार्दिक स्वागत गर्दै उहाँहरूलाई हामी अग्रिम बधाई पनि दिन चाहन्छौँ। पछिको कतिवटा कार्यको लागि शुभकामना दिन चाहन्छौँ र विशेष गरी यति भन्दै यसपालिको विशेष गरी आफ्नो एउटा भोट युवाको लागि बहुत महत्त्व छ। भावनामा नबगिदिने, एनआरसी लागू गर्ने कि नगर्ने, एनआरसी चाहियो कि आजादी चाहियो, यो पालिको युवाहरूले आफ्नो भयङ्कर बहुमूल्य भोट दिनुभन्दा अगाडि बहुत सोचेर भोट हाल्नु बहुत जरुरी छ। गोर्खाल्यान्डको नाममा जसले भोट माग्नु आउँछ, मेरोबाट अपिल छ तपाईँहरूलाई, पहिला हामीले गोर्खाल्यान्डलाई दिएर पठाएको भोट खै त्यो गोर्खाल्यान्ड भनेर सोध्नुहोस्, अन्त मात्रै त्यो भोट तपाईँहरूको त्यो उस हुन्छ। र तपाईँलाई विशेष गरी एउटा आह्वान गर्न चाहन्छु, जुन चाहिँ एनआरसीको विषयमा हामीले आरामले दिलगी नसोच्नुहोस्। अगुवै नेसनल च्यानलमा हाम्रो बिजेपीका के भन्छ होम मिनिस्टर होइन हौ के भन्छ त्यसलाई अलिक इन्ट्रो गर्नु चाहियो होइन। अगुवै नेसनल च्यानलतिर अगुवै अमित शाहले भनिसकेको छ कि बङ्गालमा हामी एनआरसी लाउँछौँ भनेपछि बङ्गालमा एनआरसी लागेपछि चाहिँ हाम्रो यस पहाडमा पनि हामी पनि कहीँ सुरक्षित छैनौँ जस्तो हामीलाई महसुस भइसकेको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भीडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर ₹399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा, 5 डाक्टर SM दास रोड, अपोजिट रिङ मॉल, दार्जिलिङ। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेलेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं,
मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा, कालेबुङका साधारण सदस्य अनन्त प्रधान अनि छोटा भालुखोप निवासी लासङ लामाले विमल खेमा त्यागेको घोषणा गरेका छन्। दुवैले एउटा भिडियो जारी गर्दै पार्टीको साधारण सदस्यताबाट पनि राजीनामा दिएको घोषणा गरेका छन्। एकदमै साधारण सिपाही र आज म यो भिडियो मार्फत मेरो गोर्खा जनमुक्ति मोर्चा विमलमा साधारणभन्दा साधारण सदस्यताबाट राजीनामा दिइरहेको छु। यो राजीनामा दिनुमा कुनै गुप्त कारणहरू छैन र केही विचारहरूको विचारधाराहरू नमिलेको खण्डमा र केही सोचहरूमा फेरबदल आएको खण्डमा म आज यो कदम उठाउनलाई बाध्य भएँ। है अरू भनौँ भने अब हाम्रो व्यक्तिगत जीवनलाई निहालेर हेर्दाखेरि हाम्रो विशेष गरी 2017 देखि हेर्दा हाम्रो व्यवसाय चाहिँ एकदमै डमाडोल भयो र यो क्षतिलाई अब पूर्ण काम गर्न सुरु गर्नुपर्ने आवश्यकता भयो र हामीले जुन चाहिँ क्षति खपेको छौँ अब यसलाई कसरी सुधार गर्ने, यस विषयमा अलिकति ध्यान केन्द्रित गर्ने र पारिवारिक जीवनमा अलिकति ध्यान केन्द्रित गर्ने सोच राखेर हामीले विशेष मैले कदम उठाएको। रिजेक्टेसन विषय लिएर जुन यहाँको अनन्त भाइले राख्नुभयो र मेरो पनि भनाइ त्यही छ र कुनै पार्टीको काम कुरो गराइमा तालमेल नमिलेर होइन, कुनै साथीहरूसँग अथवा पार्टीसँग रिस उठेर पनि होइन र एउटा आफ्नो राजी खुसीले नै के सोचे भने अब आफ्नो घर पनि त हेर्नु पर्यो
र आफ्नो समाज पनि हेर्नु पऱ्यो। त्यस कारणले गर्दा कतिवटा कारणहरूले गर्दाखेरि एकदमै पार्टीमा खट्नु नभ्याउने र पार्टीलाई समय दिन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि मैले इस्तिफा दिनु कर लाग्यो। म कुनै पनि पदको ठुलो पद लिएर बसेको मान्छे होइन। म एउटा साधारण व्यक्ति र साधारण एउटा पार्टीको कार्यकर्ता तल ग्रासरुट लेभलको भएर मैले तपाईँको 2007 देखि नै एकदमै पार्टीलाई मैले ज्यान प्राण दिएर साथ दिएर मैले आएको थिएँ। तर अहिले अब मेरो त्यस्तै भयो। मैले अघि भनिहालेँ कतिवटा कारणहरूले गर्दाखेरि सामाजिक कारण भयो र आफ्नो आर्थिक कारण भयो र घरेलु कतिवटा असुविधाको कारणहरूले गर्दा चाहिँ यिनीहरूले पार्टीबाट इस्तिफा लिनु बाध्य भएको मात्र हो। जुन अहिले मेरो यहाँ भाइले कुरा राख्नुभयो। मारवाडी युवा मञ्च ऊर्जा कालेबुङद्वारा आगामी 20 मार्च शनिबारको दिन बैंक अफ बडोदा नजिक दन्त शिविर सम्पन्न गरिने भएको छ। ऊर्जा पूर्व अध्यक्ष प्रियंका जैनले यस विषयमा विस्तृत रूपमा जानकारी दिएकी छन्। ऊर्जा कालिम्पोंग जो मारवाड़ी युवा मंच की महिला शाखा है उसकी पूर्व अध्यक्ष हूँ और हम लोगों ने कल दिनांक 20 मार्च को शनिवार को एक दंत चिकित्सा का कैंप रखा है जहाँ पे हमने बहुत कम फीस में 100 रुपया खाली चार्ज देना है और आप अपने दांतों की पूरी चेकअप करवा सकते हैं। ये बैंक ऑफ बड़ौदा 10 माइल में बैंक ऑफ बड़ौदा उसके ठीक ऑपोजिट में है। गुप्ता केमिस्ट का शॉप है, वहाँ पे पास में है। डॉक्टर अनमोल गोले होंगे जो यहाँ के डेंटिस्ट है, वो अपनी फ्री सुविधा दे रहे हैं हम लोगों के लिए, लेकिन हम लोगों ने 100 रुपया चार्ज रखा है ताकि लोगों को हम ये जो पैसा है वो अपने फंड से और कामों में भी यूज़ कर सकें। नागरिक फार्म उच्चतर माध्यमिक विद्यालय परिवारको तत्वाधानमा शिक्षक सम्मान एवं विदाई समारोह सम्पन्न गरियो। हालै अवकाश ग्रहण गरेका नेपाली विषयका सहशिक्षक गणेश गिरीको सम्मान एवं विदाई कार्यक्रमको अध्यक्षता सहशिक्षक सीपी थापाले गरे। स्टाफ काउन्सिल सचिव गोविन्द थापाको स्वागत सम्भाषणपछि सहशिक्षक किशन प्रधानले सञ्चालन गरेको कार्यक्रममा शिक्षण अशिक्षण कर्मचारी तथा 9औंदेखि 12औं श्रेणीसम्मका विद्यार्थीवर्गको उपस्थिति रहेको थियो। कार्यक्रम अध्यक्ष सीपी थापा, शिक्षक सीडी बान्तवा, विदाई शिक्षक गणेश गिरी आदिले सम्बोधन गरेको कार्यक्रममा शिक्षक गणेश गिरीलाई सम्मान पत्र, स्मृति चिन्ह, अङ्गवस्त्र तथा सुनको औँठी प्रदान गरियो। सहशिक्षक एसबी राईले सम्मान पत्र पठन गरेको कार्यक्रममा विद्यार्थी तथा शिक्षण कर्मीले गीत अनि नृत्य प्रस्तुत गरेका थिए। राजा नायर फार्म उच्चतर माध्यमिक विद्यालय परिवारको तर्फबाट हाम्रा अति आदरणीय पूर्व सहशिक्षक श्री गणेश गिरी सरको सम्मान कार्यक्रम अनि विदाई कार्यक्रम हामीले विद्यालयको यस प्रेक्षागृहमा सम्पन्न गर्यौं र यस कार्यक्रममा हामीले प्रत्येक विगत वर्ष झैं यस वर्ष पनि हामीले सरलाई सम्मान गर्नका निमित्त सम्मान पत्र, मेमेन्टो, दोसल्ला अनि उपहार स्वरूप सुनको एउटा औँठी र खदामला गरेर उहाँहरूलाई सबै विद्यार्थीको समूहबाट अनि सम्पूर्ण शिक्षकको समूहबाट उहाँलाई सम्मान जनाउने काम गर्यौं अनि यो कार्यक्रमलाई हामीले विद्यालयमा प्रत्येक वर्ष यसरी नै सञ्चालन गर्दै आइरहेका छौं र भविष्यमा पनि यो कार्यक्रम यसरी नै यथावत रूपले रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौं अनि आजको कार्यक्रममा विशेष हाम्रा विद्यालयका 9औं अनि 9औं श्रेणीदेखि 12औं श्रेणीसम्मका सम्पूर्ण विद्यार्थी नानीहरूले नृत्यहरू प्रस्तुत गरे, राम्रा नेपाली लोकनृत्य अनि राम्रा गीतहरू प्रस्तुत गरे भने शिक्षक समूहबाट पनि गणेश सरलाई समर्पित गर्ने गीतहरू गाएर कार्यक्रमलाई अत्यन्तै रोचक र रमाइलो बनाए। मिरिकको फुवागढी चिया बगानको कारखाना परिसरमा 12 फिट लामो कोब्रा साँप फेला पारेको छ, जसलाई सम्बन्धित वन विभागले नियन्त्रणमा लिई सुरक्षित स्थानमा छोडिदिएको जानकारी प्राप्त भएको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।